फेरि पनि तपाईलाई स्वागत छ हाम्रो यस हाई कम्प्युटर युट्युब च्यानलमा र हामीले चाहिँ तपाईहरुलाई चाहिँ सिकाउने प्रयास गर्छौं कि एमएस वर्ड को बारेमा कसरी चाहिँ हामी डकुमेन्टहरु मिलाउने देखि लिएर सबै कुराहरु चाहिँ हामी सिकाउने छौं र यो भन्दा पहिलेको भिडियोमा चाहिँ हामीले एमएस वर्ड प्रोग्राम कसरी खोल्ने त्यसको बारेमा हामीले सिकेको थियौं तर तपाईलाई आयो कि आएन त्यो कमेन्ट गर्नु होला है। अब चाहिँ हामीले यो एमएस वर्ड कुन ठाउँमा प्रयोग हुन्छ त्यो पनि थाहा पाऊँ है। जुनसुकै सरकारी अफिसहरु अथवा कम्प्युटर प्रयोग हुने ठाउँमा चाहिँ तपाईको एमएस वर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब तपाईले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भन्ने लाग्ला हैन। जस्तै तपाईले लेटर प्याड बनाउनु पर्यो अथवा लेटरहरु बनाउनु पर्यो अथवा कुनै सानो बुकहरुको चाहिँ बनाउनु पर्यो, थेसिसहरु बनाउनु पर्यो, लोगोहरु बनाउनु पर्यो, आईडी कार्डहरु बनाउनु पर्यो, चार्टहरु बनाउनु पर्यो भने सबै कुराहरु चाहिँ हामीले काम गर्ने हो एमएस वर्डमा। त्यस्तै नर्मली भिडियोहरु बनाउनु छ त्यो पनि हामी के गर्छौं एमएस वर्डमा नै सिक्ने हो। एमएस वर्डमा चाहिँ फेरि सीवी भनेको बायोडाटा है, बायोडाटा पनि बनाउन मिल्छ। धेरै कुराहरु चाहिँ हाम्रो एमएस अफिस अथवा एमएस वर्डमा चाहिँ हामीले बनाउँछौं। एमएस अफिस भनेको चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस हो है। यसमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ सबै कुराहरु चाहिँ अफिसलाई काम लाग्ने हुन्छ। फेरि तपाईले चाहिँ बेसिक गर्नु भएको छ, राम्रोसँग सिक्नु भएको छ भनेपछि तपाई मजाले अफिसमा चाहिँ काम गर्न सक्नुहुन्छ है। र धेरै ढिलो नगरिकन अब हामी अगाडि बढ्ने छौं। एमएस वर्डका पार्ट्सहरुको नाम के हो थाहा पाउनको लागि है साथीहरु। अब हामीलाई खोल्न आइहाल्छ है, जहाँबाट खोल्दा हुन्छ। मैले चाहिँ टास्क बारमा डाइरेक्ट खोले र यो खुलिसकेपछि यसको पनि केही भागहरु हुन्छ, भागहरुको नाम पनि हुन्छ र यसको नामहरु पनि हामी हेर्ने छौं है। अब हाम्रो यसमा चाहिँ विभिन्न पार्ट्सहरुको नाम हुन्छ वर्ड एमएस वर्डमा है। अब म चाहिँ तपाईहरुलाई चाहिँ सरसर्ती भन्न गइरहेको छु, हेर्नु होला है साथीहरु। अब यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ अफिस बटन है। यो चाहिँ के हो हाम्रो अफिस बटन भयो है। अब त्यस्तै गरेर यो चाहिँ हाम्रो के हो क्विक एक्सेस टुलबार। यो क्विक एक्सेस टुलबार है, यो क्विक एक्सेस टुलबार हो यो। अनि यसमा चाहिँ हाम्रो यो चाहिँ पुरालाई रिबन ट्याब भन्छ है। यो पुरालाई यो माथिको होम तिनीहरु भएको बारलाई हामी के भन्छौं रिबन ट्याब। होम, इन्सर्ट अनि पेज लेआउट तिनीहरु भएकोलाई हामी के भन्छौं रिबन ट्याब। अनि यो चाहिँ हाम्रो के हो टाइटल बार। टाइटल बार भनेको चाहिँ यो डकुमेन्टको टाइटल हुन्छ यहाँनिर। तपाईलाई अहिले चाहिँ हामीले डकुमेन्ट 1 भनेर दिएको छ, तपाईले जे नाम राख्नुहुन्छ त्यसको नाम चाहिँ यहाँ देखाउँछ। यसलाई टाइटल बार भन्छौं। अनि यो चाहिँ हाम्रो रिबन हो। यो पुरैलाई हामी के भन्छौं रिबन भन्छौं। अब कसको रिबन हो भन्दाखेरि चाहिँ यो अहिले होमको रिबन हो। जस्तै तपाईको अब चाहिँ अर्को होमको भो। अब त्यसै गरेर इन्सर्टको पनि के हुन्छ रिबन हुन्छ है साथीहरु। यो हेर्नुस् इन्सर्टको रिबन भो। अनि पेज लेआउट त्यसै गरेर सबैको यहाँ रिबन हो। अनि यो चाहिँ मिनिमाइज भनेको चाहिँ यो प्रोग्रामलाई हामीले मिनिमाइज गर्नुपर्ने हुन्छ अथवा कुनै हामीले काम गरिराछौं लेखिराछौं भनेपछि अब यसलाई चाहिँ हामीले अर्को काम गर्नु पर्यो, यो सँगसँगै अर्को काम गर्नु पर्यो भने चाहिँ यसलाई बन्द गर्न क्लोज नगरिकन हामी के गर्न सक्छौं मिनिमाइज गर्न सक्छौं। मिनिमाइज गर्नुभयो भने तपाईले अर्को काम गर्न सक्नुभयो र पछि त्यो काम सकेर अनि फेरि आफ्नो काम कन्टिन्यु गर्न सक्नुहुन्छ है। मिनिमाइज भनेको बन्द नगरिकन टास्क बारमा आएर बस्छ है साथीहरु। अनि त्यसपछि यो चाहिँ हाम्रो रिस्टोर डाउन भनेको चाहिँ पुरै स्क्रिनमा देखिएको छ प्रोग्राम भनेपछि त्यसलाई चाहिँ सानो बनाउने। यो यसमा क्लिक गर्दाखेरि चाहिँ के भयो अनि सानो भयो यसको साइज है। अब यसमा क्लिक गर्ने बित्तिकै रेक्टेंगुलर हो। के भयो म्याक्सिमाइज भयो। म्याक्सिमाइज रेक्टेंगुलर होइन, म्याक्सिमाइज भनेको चाहिँ के हो पुरै स्क्रिनमा। अब तपाईलाई चाहिँ यिनीहरुको नाम थाहा छैन भनेपछि तपाईलाई गाह्रो हुन्छ काम गर्न। जस्तै तपाई कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भनेपछि अब तपाईलाई मिनिमाइज थाहा छैन, म्याक्सिमाइज थाहा छैन, क्लोज थाहा छैन भनेपछि तपाईको सरले के भन्ने म्याक्सिमाइज गर्नुस् त भन्ने। अब तपाईले के गर्नुहुन्छ यहाँ देखि हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ के हो के थाहा छैन। म्याक्सिमाइज भन्ने बित्तिकै म्याक्सिमाइज गर्नु पर्यो, मिनिमाइज भन्ने बित्तिकै मिनिमाइज गर्नु पर्यो। यसरी तपाईको माउस चिन्ह लाग्दा पनि के देखाउँछ यहाँ नामहरु देखाउँछ है। रिस्टोर डाउन भनेको छ अब चाहिँ तपाईको म्याक्सिमाइज भन्छ त्यो भन्यो।
यसको नाम चाहिँ दुईटा चाहिँ अनि यो चाहिँ क्लोज हो क्लोज भनेको चाहिँ तपाईको बन्द हुने भयो बन्द भएको प्रोग्राम है फेरि मैले नयाँ खोले अनि यो चाहिँ हेल्प तपाईले चाहिँ F1 गर्दा पनि हेल्प पाउन सक्नुहुन्छ भने चाहिँ यो MS Word को बारेमा चाहिँ डिटेलली थाहा पाउनलाई तपाईले इंग्लिश आउनु पर्छ सबै कुराहरु चाहिँ यसमा दिएको हुन्छ है साथीहरु जस्तै अब तपाईले यसलाई म्याक्सिमाइज गरेर यसमा चाहिँ सबै कुराहरु चाहिँ सिक्न सक्नुहुन्छ है देखि सबै कुराहरु चाहिँ हेर्न सक्नुहुन्छ कसलाई के भन्छ सबै कुराहरु चाहिँ हाम्रो यहाँ सिका हुन्छ तर इंग्लिश आएन भने काला अक्षर भइन्छ बराबर ओके यो भिडियो चाहिँ हेर्नु होला नि फेरि म नेपालीमा सिकाइराछु छु तपाईलाई सजिलो होला है अनि यो चाहिँ भ्यू रुलर यो चाहिँ हाम्रो रुलर हो होरिजोन्टल रुलर अनि यो भर्टिकल रुलर अब यो रुलरलाई चाहिँ हामीले भ्यू गर्यो भने देखिया छ भने हट्छ अब छैन भनेपछि आउँछ है अनि यो स्केलर बार होरिजोन्टल स्केलर बार अनि तलतिर चाहिँ हाम्रो भर्टिकल स्केलर बार भन्ने हुन्छ के हुन्छ भर्टिकल स्केलर बार भन्ने हुन्छ है जस्तै अब यो जुम घटाउँदा खेरि आउँदैन बढाउँदाखेरि चाहिँ आउँछ तपाईको यो के हो होरिजोन्टल स्केलर बार हो है अनि यो चाहिँ जुम टुल यहाँदेखि यहाँसम्म चाहिँ हामी के भन्छौं जुम टुल भन्छौं है के भन्छौं जुम टुल यो यसलाई जुम टुल भन्छौं जसरी यसलाई चाहिँ तपाईले के गर्नुभयो जुम गर्नु प्लस प्लस गर्नु हो भने चाहिँ जुम हुन्छ र बडीमा चाहिँ हाम्रो कति सम्म हुन्छ जुम तपाईले चाहिँ सोध्न सक्छ नि अब यसमा चाहिँ हाम्रो कति हुन्छ 500 मात्र हुन्छ है बडीमा त्यो भन्दा माथि हामी गर्न सक्दैनौं र मिनिमम चाहिँ हामी कममा चाहिँ हामीले 10 चाहिँ हामीले के गर्न सक्छौं जुम इन गर्न सक्छौं है बढाउन सक्छौं घटाउन सक्छौं यसरी चाहिँ हामीले र तपाईको भ्यूमा गएर पनि तपाईले यहाँ 100 गर्नुहुन्छ सिधै 100 मा आउँछ अनि वेट पेज गर्नु हो भने चाहिँ वेट पेजमा आउँछ अन पेज गर्नुहुन्छ अन पेजमा देखाउँछ है त्यसै गरेर चाहिँ अब यतातिर चाहिँ हामीले के छ भन्दाखेरि यो चाहिँ हाम्रो हो डकुमेन्ट भ्यू के डकुमेन्ट भ्यू जस्तै डकुमेन्ट भ्यू भनेको तपाईको यहाँनिर भ्यूमा गएर डकुमेन्ट भ्यू छ यसैको सर्टकटमा चाहिँ हामीले यहाँ दिएको है अब तपाईले हेर्नु होला के छ यो सुरुमा चाहिँ हाम्रो यस्तो दिन छ प्रिन्ट लेयर भन्छ प्रिन्ट लेयर भन्ने आइकनहरु चाहिँ हेर्नुस् यसमा यस्तो आइकन छ भनेपछि यहाँ पनि सेम त्यही छ भनेपछि यिनीहरु नै भयो त्यसलाई चाहिँ हामी के भन्छ डकुमेन्ट भ्यू है अनि यिनीहरु बसेको बारलाई हामी स्ट्याटस बार भन्छौं योलाई चाहिँ हामी के भन्छौं स्ट्याटस बार भन्छौं यहाँदेखि यहाँसम्मको बारलाई हामी स्ट्याटस बार भन्छौं है त्यसै गरेर चाहिँ यो चाहिँ हाम्रो पेजहरु देखाउँछ कोडहरु देखाउँछ यसलाई चाहिँ हामी डकुमेन्ट इन्फर्मेसन भन्छौं के भन्छौं डकुमेन्ट इन्फर्मेसन जस्तै तपाईले चाहिँ यहाँ पेज थप्नुभयो कन्ट्रोल सँग इन्टर गर्नु होला है कन्ट्रोल दबाइ राख्नु होला इन्टर गर्नु होला अनि त्यसपछि तपाईको पेज थपियो कतिवटा भयो 14 वटा भयो अब मैले जस्तै यसलाई जुम घटाइदिए यसरी चाहिँ हाम्रो पेजहरु देखिन्छ कन्ट्रोल सँग इन्टर गर्ने अनि हटाउनको लागि यसरी सिलेक्ट गरेर डिलिट गर्दा नि के हुन्छ हट्छ है अथवा देखि स्पेस गरेर पनि हट्छ अब त्यस्तै गरेर अब चाहिँ हाम्रो आज पार्ट्सहरुको नाम थाहा भयो अनि यो चाहिँ ब्राउज बटन भयो है यो चाहिँ ब्राउज बटन भयो यसले चाहिँ यसरी तलमाथि गर्न सकिन्छ ब्राउज बटन भयो अनि त्यसपछि यो चाहिँ हाम्रो के भयो लेफ्ट ट्याब भयो है यो चाहिँ हाम्रो ट्याबको लागि चाहिँ काम लाग्छ पछि यो पनि हामी सिक्छौं यसको बारेमा पनि र आज चाहिँ हामीले नर्मली नामहरु थाहा पाए र डकुमेन्ट सेभ गर्न पनि हामी थाहा पाउँछौं यसमा अहिले अनि भोलिदेखि चाहिँ हामीले प्र्याक्टिकली कुराहरु चाहिँ सिक्छौं अर्को पार्टमा चाहिँ ल अब चाहिँ हामीले सेभ गर्न तरिका चाहिँ कसरी गर्ने सेभ भनेपछि पहिले चाहिँ क्लिक गर्नु होला फाइल अफिस बटन भन्छन् यसलाई है अथवा फाइल मेनु भन्छन् कसैले फाइल मेनु भन्छन् भने कसैले अफिस बटन भन्छन् यो अफिस बटनमा क्लिक गर्ने त्यसपछि सेभ र सेभ एज छ अब सेभ एज गर्नु होला है तपाईले यदि पहिले डकुमेन्ट सेभ गर्नु भएको छैन भनेपछि तपाईले सेभ गर्नुभयो भने पनि के हुन्छ सेभ एज नै हुने हो के भयो सेभ एज नै हुन्छ है अनि त्यसै गरेर चाहिँ तपाईले सेभ एज गर्नु होला सेभ एज गरिसकेपछि अब यसलाई तल गर्नु होला है तपाईको अब कम्प्युटर भन्ने अथवा पीसी भन्ने देखा हुन्छ तपाईको चाहिँ कम्प्युटर भन्ने होला विन्डोज 7 मा तर यसमा चाहिँ हाम्रो 10 हो त्यही भएर चाहिँ 20 पीसी छ अनि त्यसपछि यसलाई चाहिँ तल गर्नु होला
अनि हार्ड ड्राइभहरू हार्ड डिस्कहरू देखाउँछ। देखाइसकेपछि सीमा चाहिँ कहिल्यै पनि नगर्नु डकुमेन्ट सेभ, किनभनेपछि तपाईँको कम्प्युटर बिग्रियो भनेपछि सीको डाटाहरू उडाउनु पर्ने हुन्छ, विन्डोज हटाउनु पर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। उतिखेर तपाईँको डाटाहरू बचाउन सकिँदैन, त्यो सबै अड्छ। र डी र अनि त्यसपछि ईमा चाहिँ तपाईँले डकुमेन्ट सेभ गर्नु होला। जस्तै मैले अहिले डीमा गएँ अनि त्यसपछि तपाईँको यहाँ फाइल छ भने ठिक छ, त्यो फाइललाई ओपन गरेर सेभ गर्नु होला। यदि छैन भनेपछि के गर्ने, नयाँ फोल्डर बनाउने। जस्तै हामीले आज एउटा नयाँ फोल्डर बनाउँछौँ नि। नयाँ फोल्डर बनिसकेपछि MSWORD लेखेँ। अब यसमा चाहिँ हाम्रो MS वर्ड नोटहरू चाहिँ हामी बनाएर यहाँ सेभ गर्छौँ भनेपछि यसलाई चाहिँ के गर्ने, ओपन गर्ने। ओपन गर्दा नि हुन्छ, डबल ट्याप गर्दा नि हुन्छ है, ओपन गरे। अब तपाईँले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ फाइल नेम दिनुपर्ने हुन्छ है। फाइल नेम भन्दाखेरि चाहिँ यो डकुमेन्ट तपाईँले के बनाउनु भयो, जस्तै CUV बनाउनु भयो, बायोडाटा बनाउनु भयो, लेटर बनाउनु भयो, के बनाउनु भयो, त्यसको चाहिँ यसमा नाम दिनुपर्ने हुन्छ। जस्तै हाम्रो PART पार्ट्स नेम भनेर चाहिँ हामीले लेखिदिए MSWORD। यसरी चाहिँ हामीले MS पार्ट्स नेम कोड भनेर चाहिँ हामीले सेभ गरिदिए। अनि यसलाई सेभ गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ टाइटलमा नाम पनि चेन्ज भयो, पार्ट्स नेम MS वर्ड 2007 हुन्छ। अब हामीले यसलाई बन्द गरिदिए। बन्द गरेर चाहिँ अब हेर्न कसरी हेर्ने भन्दाखेरि चाहिँ कम्प्युटरमा जाने अथवा डिस पीसीमा जाने, त्यसपछि हाम्रो कुन ड्राइभमा हो, डी ड्राइभमा हो, डी ड्राइभमा गएर अनि के नामले सेभ गरेको, के नामको फोल्डर थियो त्यसको अक्षरको पहिलो अक्षर दबाउनु होला। अब यसमा चाहिँ हाम्रो याम थियो, त्यही भएर याममा दबाउँदाखेरि चाहिँ यसरी नजिक आउँछ। अथवा तपाईँले यसरी पनि डबल क्लिक गरेर खोल्न सक्नुहुन्छ। यो हाम्रो यहाँ सेभ भइहालेछ, पार्ट्स नेम MS वर्ड भनेर। यसलाई ओपन गरेर हामी फेरि भोलि यहाँदेखि कन्टिन्यू गर्न सक्छौँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, केही बुझिँदैछ या छैन कमेन्ट गर्नुहोला। लाइक अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नु पनि नबिर्सनुहोला। थ्याङ्क यू। र अर्को भिडियोमा चाहिँ छुटाउनु नहोला नि भिडियो हेर्न। अर्को पार्टमा चाहिँ हामी भेट्छौँ ल। थ्याङ्क यू।